भारी मिस्टेक हो गया सर। हे गाइज, सम्पूर्णलाई विनय थारू युट्युब च्यानलमा स्वागत छ। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा राखेको छु। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियो कुन शीर्षकमा रहेको छ। आज म जाँदैछु मेरो 150 पल्सर लिएर फर्स्ट टाइम नेपाल टु इन्डिया इन्टरनेसनल राइड। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला र मेरो भिडियोमा कुनै किसिमको कमी कमजोरी भएमा भिडियोमा कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक एन्ड सेयर गरी मलाई साथ दिनु होला। धन्यवाद। यति बेला म भैरवको बुद्ध चोकमा छु गाइज। भैरवको बुद्ध चोकदेखि देवकोटा चोकसम्म बाटो मर्मत हुने काम भएकोले बाटो हिँड्दा ध्यान दिएर हिँड्नु होला र बाटो मर्मत हुने भएको कारणले गर्दा बाटो धेरै जाम भएको छ। त्यसैले बाइक चलाउँदा ध्यान दिएर बाइक चलाउनु होला गाइज होला। यति बेला भैरवको देवकोटा चोक हुँदै डन्डा क्रस गरियो गाइज। फाइनली गाइज नेपाल र इन्डियाको गेट देखियो गाइज। अब बाइक चेकिङ गरेर इन्डिया प्रवेश गरिन्छ गाइज। फाइनली गाइज इन्डिया प्रवेश गरियो। वेलकम टु इन्डिया गाइज।
थ्याङ्क यू फर वाचिङ माई भिडियो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला र अब हाम्रो भेट नेक्स्ट पार्टमा हुनेछ। गाइज थ्याङ्क यू, बाई बाई।